इन्टरनेट हल अफ फेम अवार्डबाट सम्मानित डाक्टर महावीर पुन नेपालका एक प्रख्यात सामाजिक उद्यमी, प्रविधि प्रवर्धक र आविष्कारक हुनुहुन्छ, जसलाई विशेष गरी ग्रामीण नेपालमा वायरलेस इन्टरनेट प्रविधि भित्र्याएर सूचनाको पहुँच पुर्याए बापत नेपालको वायरलेस म्यानका रूपमा चिनिन्छ। विक्रम सम्वत 2011 सालमा म्याग्दीको विकट गाउँ नाङ्गीमा जन्मनुभएका पुनले प्रारम्भिक जीवनमा निकै सङ्घर्ष गर्नुभयो र पछि अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नुभयो। स्वदेश फर्किएपछि आफ्नो गाउँको शैक्षिक र आर्थिक विकासका लागि उहाँले स्थानीय स्रोत साधनको प्रयोग गर्दै रुख र डाँडाहरूमा ताररहित वाइफाई एन्टेना जडान गरी दुर्गम भेगका सयौं गाउँहरूलाई सञ्चार नेटवर्कमा जोड्न सफल हुनुभयो, जसले ग्रामीण क्षेत्रमा टेलिमेडिसिन र अनलाइन शिक्षाको ढोका खोल्यो। उहाँको यही असाधारण योगदानको कदर गर्दै सन् 2007 मा एसियाकै प्रतिष्ठित रमन म्यागासेसे पुरस्कार र सन् 2014 मा इन्टरनेट हल अफ फेमबाट सम्मानित गरियो। पछिल्लो समय उहाँले नेपालमै युवा प्रतिभाहरूलाई प्रोत्साहन गर्न र स्वदेशी प्रविधिको विकास गर्न राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्नुभएको छ, जसलाई चलाउन उहाँले आफ्नो व्यक्तिगत जग्गा र पदकहरू समेत दान गर्नुभएको थियो। विश्वभरबाट प्रतिष्ठित पुरस्कार र सम्मान पाएर पनि उहाँ सधैँ विलासिता र तलक भडकभन्दा टाढा रहनुहुन्छ। साधारण कपडा र चप्पलमा सधैँ फिल्डमा खटिनु उहाँको पहिचान बनेको छ। कुनै समय कम्बरमा एउटा कपडा मात्र बाँधेर गाउँमा निस्वार्थ पढाएका पुन आज पनि उत्तिकै अहङ्कार रहित र सजिलै घुलमिल हुने स्वभावका हुनुहुन्छ, जसले गर्दा उहाँको लोभ लालच बिनाको त्याग हरेक नेपालीका लागि एउटा जीवन्त प्रेरणाको स्रोत बनेको छ।